श्रीमान पास्टर हुँदैमा श्रीमतीलाई पास्टर नि आमा भन्नु कतिको बाइबलीय हुन्छ त? अब यो चाहिँ मेरो विचारमा नेपालमा मात्र भएको कुरा हो। संसारको अरू कुनै ठाउँमा पनि मैले सुनेको छैन कोही पास्टरको श्रीमतीलाई पास्टर नै भन्ने वा पास्टर नै आमा भन्ने। आत्मिक पितासँग करार बाँध्ने चलन अहिले धेरै मण्डलीहरूमा आएको छ के यो बाइबलीय हो भनेर एकजना दर्शकले सोध्नु भएको छ। अब यो सबै झुटो शिक्षा हो, किनभने बाइबलमा त्यसरी कहीँबाट कसैबाट आशिष झार्ने कुरा गरिएको छैन। बाइबलसँग मेल नखाने कुरा स्वर्गबाट एउटा दुधै आएर भने पनि त्यसको पछि दौड्ने काम चाहिँ कसैले नगर्नुहोस्। आजभोलि फेसबुकतिर बप्तिस्मा नलिए पनि प्रभु भोज लिन मिल्छ भनेर बाइबल पद देखाउँदै सिकाएको हामी पाउँछौँ के यो बाइबल अनुसार नै हो त? एकजना दर्शकले लेख्नु भएको छ, हाम्रो मण्डलीमा बच्चा जन्मिएको केही महिनामा नै बप्तिस्मा दिने चलन छ। यो गलत हो जस्तो लाग्छ, तर पनि हामी चुपचाप बस्छौँ के यो बाइबलीय हो त? मलाई धेरै काम बाँच्नको इच्छा आउँछ र धेरै सेक्स गर्न मन लाग्छ, यसबाट कसरी छुटकारा पाउन सकिन्छ? नमस्कार तथा जय मसिह, तपाईँहरूलाई स्वागत छ तपाईँहरूको आफ्नै कार्यक्रम खुल्दुली सोमा म स्तर भट्टराईको तर्फबाट। यस कार्यक्रममा हामी तपाईँहरूले पठाउनु भएको प्रश्नलाई लिएर तपाईँहरूको खुल्दुली मेटाउनको निम्ति बाइबलले सत्यताबाट तपाईँहरूलाई प्रश्न पार्ने प्रयत्न हामी गर्नेछौँ। दर्शकवृन्द, आज पनि हाम्रो साथमा एक विशेष व्यक्तित्व हुनुहुन्छ जसले नेपालमा 50 वर्षदेखि लामो सेवाकाई गर्दै आउनुभएको छ र बाइबलीय शिक्षाहरू उहाँले बाँड्दै आउनुभएको छ। आउनुहोस् स्वागत गरौँ आदरणीय बाइबल शिक्षक पिए थोमसज्यू। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। हाम्रो माझमा धेरै दर्शकहरूले प्रश्नहरू लेखेर पठाउनु भएको छ। यहाँलाई म पहिलो प्रश्न राख्न चाहन्छु, छोरी मान्छेले शिर ढाक्नु कतिको महत्त्वपूर्ण छ र छ भने कुन बेलामा? अनि स्त्रीहरूले मण्डलीको पास्टर डिकन बन्न र बप्तिस्मा दिन मिल्छ कि मिल्दैन? अब यहाँ थुप्रै प्रश्नहरू एकै ठाउँमा जोड्नु भएछ। अब कपाल ढाक्ने कुरा चाहिँ एक किसिमको आदर देखाउने कुरा हो। अब कोरिन्थीको पुस्तकमा पनि र त्यो स्पष्ट लेखिएको छ। त्यसर्थ जुन सामाजिक प्रवृत्तिमा हामीले आदर देखाउने कुन तरिका छ, अब हामी दुईजना यहाँ छौँ, तपाईँले मलाई आदर कुन तरिकाले देखाउनुहुन्छ, अब त्यो कुरा चाहिँ मण्डलीमा पनि हुनुपर्छ। अब उदाहरणको लागि अब नेपाली केटीहरूले चाहिँ आइमाईहरूले चाहिँ आफ्नो श्रीमान आफ्नो बुवा वा कोही गुरुजनको अगाडि शिर ढाकेर जाने एउटा मान्यता हो भन्ने। अब महान परमेश्वरको उपस्थितिमा पनि त्यो शिर ढाक्नु त उचित हुन्छ। तर अब हामीलाई थाहा छ विदेशी देशहरूमा चाहिँ न त श्रीमान न त आमा बुवा न त कसैको अगाडि त्यसरी कुनै तरिकाले चाहिँ आदर देखाउने कुरा हुँदैन। त्यसर्थ उहाँहरूले चाहिँ त्यो नगरे पनि हामी आपत्ति जनाउन सक्दैनौँ। जहाँ जापान कोरियामा चाहिँ उनीहरूले चाहिँ निहुरिएर आदर देखाउँछु। अब त्यसरी परमेश्वरको अगाडि पनि निहुरिएर आदर देखाउनु पर्ने हुन्छ। त्यसर्थ यो चाहिँ कल्चरली पनि हो र भित्रको भावनालाई जगाउने कुरा पनि हो। त्यसर्थ अब कपाल ढाक्ने भन्ने कानुन लगाउने भन्दा पनि हामीले चाहिँ अरू मान्छेहरूको अगाडि जुन कुरा जायज छ, असल छ र अरू मान्छेहरूको निम्ति सुहाउँदो छ भन्ने कुरा सोचेर गर्नुपर्ने हुन्छ। तर अब सकेसम्म नेपालको परिस्थितिमा भन्दाखेरि कपाल ढाक्नु राम्रो हो। एकजना दर्शकले लेख्नु भएको छ, मण्डलीको अगुवा पास्टर एल्डर र डिकनहरूलाई गुरुबा भनेर सम्बोधन गर्नु कतिको उचित हुन्छ र यस बारेमा बाइबलले के भन्छ त? हुन त अब स्त्रीहरूले चाहिँ मण्डलीको पास्टर डिकन बन्न र बप्तिस्मा दिन मिल्छ कि मिल्दैन भन्ने अघिको प्रश्नको उत्तरमा हामीले ख्याल गर्नुपर्ने कुरा, अब पुरुष र स्त्रीमा कुनै फरक प्रभुमा छैन। विश्वासमा आत्मामा उनीहरू बराबरको हुनुहुन्छ। त्यसर्थ सेवकाईको क्षेत्रमा पनि उहाँहरू सबै त्यो गर्न सक्नुहुन्छ। तर बुवा भनेको बुवा हो, आमा भनेको आमा हो। त्यसर्थ त्यो हैसियत मण्डलीमा चाहिँ एउटा बुवाको हैसियत पास्टरलाई लिन्छ भने त्यहाँ चाहिँ एउटा स्त्रीलाई दिँदाखेरि त्यो बुवा नभएको परिवार कस्तो हुन्छ त्यस्तो हुन जान्छ। त्यसै गर्दा सकेसम्म धेरै यसो संसारको बहुमत मण्डलीहरूमा त्यसलाई महत्त्व दिँदैनौँ। दोस्रो, अब थियोलोजिकली परमेश्वर बुवा हुनुहुन्छ भनेको त हामीले बनाएको कन्सेप्ट होइन। अब यो त न त स्त्री न त पुरुषले परमेश्वर पिता हुनुहुन्छ भन्ने चाहिँ त परमेश्वर आफै प्रकट गर्नुभएको कुरा हो। त्यो हिसाबले पनि एउटा बुवाको अस्तित्व चाहिँ मण्डलीमा कायम हुनु चाहिँ राम्रो हो। अब त्यहीसँग जोडेर अब गुरुवा भन्ने कि भन्ने कुरा आयो। अब हामीले ख्याल गर्नुपर्ने कुरा मर्कोसको 23 अध्यायको 8 र 10 पदमा येशूले दोहोऱ्याएर भन्नुभयो कि तिमीहरूले चाहिँ कसैलाई गुरु नभन्नु, आफैलाई पनि गुरु नसम्झिनु, किनभने गुरु तिमीहरूको पवित्र आत्मा एक मात्र हुनुहुन्छ। त्यसर्थ सकेसम्म यो गुरु भन्ने शब्द चाहिँ नभन्नु राम्रो। तर अब हाम्रो समाजमा अब ड्राइभरलाई पनि गुरु भन्छ,
होइन, जसलाई पनि आफूलाई केही सिकाउने भने त्यो हल्का प्रकारले कसैले भन्छ भने त ठिकै हो। अब आदरको रूपमा कसैलाई गुरुबा भन्छौँ, तर अब त्यो पास्टरहरूले हामी आफै अगुवाहरूले चाहिँ म गुरुबा हुँ भन्न सोच राख्यो भने त्यो एकदमै आपत्तिजनक हुन्छ, किनभने हामी चाहिँ त्यो हैसियतवाला छँदै छैनौँ। हामी सबै चेलाहरू हौँ यसुको, सर्दा चेलाहरूकै हैसियतमा हामी रहन्छौँ। तर कसैले अब बाटोमा हिँड्दाखेरि एउटा बुढो मान्छे ए बुवा भनेर भन्यो भन्दैमा त्यो त आदर साथ चलाएको शब्द हो। त्यसरी अब कसैले पास्टरलाई गुरुबा भन्यो भन्दैमा त आपत्ति भएन, तर म गुरुबा हुँ भन्ने सोच चाहिँ पास्टरमा हावी हुने चाहिँ खतराको कुरा हो। अब स्त्रीहरू बप्तिस्मा दिने कुरामा पनि ख्याल गर्नुपर्ने कुरा। अब एउटा पुरुषलाई एउटा स्त्रीले चाहिँ बप्तिस्मा दिने कतिको हाम्रो समाजमा स्वीकार्य हुन्छ। हुन त मैले विदेशमा पनि देखेको छु, त्यहाँ पनि सकेसम्म उहाँहरूले त्यो गर्नुहुन्न, कोही पुरुषलाई नै जिम्मा दिन्छु। त्यसर्थ अब यो एक किसिमको मान्यताको कुरा हो र त्यो मान्यतालाई हामी कायम राख्नुपर्ने हुन्छ। किनभने अब प्रेरितको 2 अध्यायको 47 पदमा हामी मण्डलीको बारेमा पहिलो रिपोर्ट के पाउँछौँ भने उनीहरू बाहिरका मान्छेहरूको अगाडि एकदमै आदरणीय भयो भनेपछि हाम्रो समाजको अगाडि आदरणीय नभएको कुराहरू मण्डलीमा गर्ने कि नगर्ने भन्ने कुरा उठ्छ। त्यसर्थ अब स्त्रीले चाहिँ बप्तिस्मा दिने कुरा र अब पुरुषहरूको अगाडि अधिकार चलाउने, अब पौलले आफै भन्नुहुँदैछ म स्त्रीहरूलाई पुरुषमाथि अधिकार गर्न दिन्न भनेर। अब त्यो सबै कुरालाई समेटेर हामी सुहाउँदो तरिकाले चाहिँ यो कुरालाई गर्नुपर्छ। तर कुनै सेवकाईबाट पनि स्त्रीहरूलाई वञ्चित गर्नु आवश्यक छैन सैद्धान्तिक रूपमा, तर व्यावहारिक रूपमा चाहिँ त्यो उनीहरू आफ्नो भूमिका हिजो मात्र हाम्रो पास्टरले भन्दै हुनुहुन्थ्यो पुरुष भनेको पुरुष हो, स्त्री भनेको स्त्री हो, पुरुष स्त्री हुँदैन, स्त्री पुरुष हुँदैन। त्यसरी आमा भनेको आमा हो, बुवा भनेको बुवा हो र उहाँहरूले सबै काम गर्न सक्नुहुन्छ, तर बुवा त बुवै हुन्छ। अब काम नगरे पनि कामै नलाएर बेडमा सुतिराख्यो भए पनि बुवा त बुवै हुन्छ हो। त्यो चाहिँ हामीले कायम राख्नुपर्छ भन्ने त्यो मान्यता लिएपछि मेरो विचारमा यो त्यति गाह्रो हुँदैन। अब सम्बोधन गर्ने कुरा मैले भनिहाल्यो, हल्का प्रकारले खालि आदरको बाहिरबाट अरूले गर्ने भए ठिकै छ, तर आफू चाहिँ मै हुँ भन्ने सम्झिन थाल्यो भने त्यो एकदमै आपत्तिजनक कुरा हुन्छ। श्रीमान पास्टर हुँदैमा श्रीमतीलाई पास्टर नि आमा भन्नु कतिको बाइबलीय हुन्छ त? अब यो चाहिँ मेरो विचारमा नेपालमा मात्र भएको कुरा हो, संसारको अरू कुनै ठाउँमा पनि मैले सुनेको छैन कोही पास्टरको श्रीमतीलाई पास्टर नै भन्ने वा पास्टर नै आमा भन्ने। हो दिदी भन्नु मिल्छ, अब आमाको उमेर हो भने आमा पनि भन्नु मिल्छ, तर यो पास्टर नै जोडेर वा पास्टरसँग जोडेर बोल्नु चाहिँ पास्टरको श्रीमती भन्नु मिल्छ। तर अब यहाँ चाहिँ यस्ता कुराहरू अब हामीले चाहिँ धेरै कुराहरू चाहिँ बाहुनहरूको तालबाट लिएका छौँ। बाजेलाई अब बाजेको श्रीमतीलाई बाजै भन्ने तालमबाट यता पनि त्यो ल्याएको भए हामीले केही भन्नु छैन। तर अब त्यो म पास्टर नै हुँ भनेर त्यो स्थान ओगेर्नु खोज्यो भने त्यो खतराको हुन्छ, किनभने पास्टर अभिषेक भएको हुन्छ, पास्टर नैलाई त अभिषेक गरेको हुँदैन भनेपछि अभिषिक्त पास्टरको हैसियतमा पास्टर नै आफैलाई सम्झिनु चाहिँ खतराको कुरा हुन्छ। र यो पनि फेरि मण्डलीको आफ्नो नीति नियमभित्र पर्छ। कुनै मण्डलीले चाहिँ पास्टर र पास्टर नैलाई त्यसरी नै मान्यता दिन्छ भने अब प्रभुको स्तुति होस्, त्यो त उहाँहरूको आफ्नै कुरा हो। तर अब साधारणतया यसलाई हामी स्वीकार्न सकेको हुँदैन। अर्को एउटा प्रश्न रहेको छ, आत्मिक पितासँग करार बाँध्ने चलन अहिले धेरै मण्डलीहरूमा आएको छ, के यो बाइबलीय हो भनेर एकजना दर्शकले सोध्नु भएको छ। अब हालसाल त मण्डलीमा थुप्रै कुराहरू आएको छ, उदाहरण बेला आमा परमेश्वर पनि आएछ, अरू थुप्रै कुराहरू आएछ। त्यसो गर्दा यो हामीले ख्याल गर्नुपर्ने कुरा क्रिस्टीय विश्वास भनेको त ऐतिहासिक विश्वास हो। गएको 2000 वर्षदेखि येशूको पालोदेखि प्रेरितहरूको पालोदेखि स्थापित भएको र त्यो बेला काहीँ नभएको कुराहरू अहिले आउँदाखेरि हामी स्वतः विरोध गर्छौँ। विरोध गर्ने मात्र होइन, कुनै अर्थमा पनि स्वीकार्न सक्दैनौँ। अब यो आत्मिक पितासँग सम्बन्ध गाँच्ने भनेको त कहाँबाट जोड्ने कुरा हो। अब पौलले चाहिँ तिमोथीलाई मेरो छोरा भने, अब त्यो त मैले पनि त अब तपाईँहरूलाई त मेरो छोरी मेरो छोरा भन्नु मिल्छ। अब त्यो एक किसिमको त्यो अस्थायी नाताको र कुनै किसिमको कामको सम्बन्धमा चाहिँ भएको कुरा हो, तर कुनै आत्मिक अधिकार प्रयोग गरेको होइन। अब पौलले चाहिँ कति ठाउँमा त त्यस्ता मान्छेहरूको लागि नै मेरो भाइ भनेर भन्दैछ र म बिन्ती गर्छु भन्दैछ भने त यो आत्मिक पितासँगको सम्बन्ध गाँसेर चुस्न खोज्ने, आशिष चुस्न खोज्ने। अब अहिलेको प्रवृत्ति त्यही छ। अब बुवालाई त दिनुपर्ने दक्षिणा दिएर, अब यो दक्षिणा दिने भन्ने शब्द चलाउनु पर्यो, त्यो दक्षिणा दिएर उसलाई चित्त बुझाएपछि उसबाट आशिष झर्छ अरे।
अब यो सबै झुटो शिक्षा हो, किनभने बाइबलमा त्यसरी कहीँबाट कसैबाट आशिष झार्ने कुरा गरिएको छैन। अब्राहमले इसहाकलाई कुनै आशिष झारिएको हामी देख्दैनौँ, तर अब्राहमले विश्वास गरियो, त्योले अब्राहम आशिषित भयो। इसहाकले विश्वास गरियो, इसहाक आशिषित भयो। अब्राहमले कुनै आशिष त झारिएको भनेर बाइबलमा हामी देख्दैनौँ। न त मोसाले झारियो, न त सामुएलले झारियो, न त दाउदले झारियो भने त। अब येशूले पनि कसैलाई आशिष झारिदिएको हामी देख्दैनौँ। उहाँले चाहिँ त अब प्रेरितहरूलाई पनि हात राखेर प्रार्थना गरिएको साउँ पनि हामी देख्दैनौँ भने। अब यस्ता कुराहरू चाहिँ आधुनिक टेक्निकहरू हो, जसले गर्दा यो त एउटा ठुलो व्यापारको तरिका पनि हो र त्यो तरिकाभित्र हामी कुनै अर्थमा पनि स्वीकार्न सक्दैनौँ। फेरि माथि 23 अध्यायको 9 पदमा येशूले त्यही कुरा भन्नुभएछ, तिमीहरूको एउटै पिता हुनुहुन्छ, अर्को पिता हुनु हुँदैन भनेको छ। जसदा मेरो शारीरिक बुवा भए पनि जब म परमेश्वर पिताको नजिक आउँछु, येशूले भन्नुभयो यदि मेरो पछि लाग्छ भने आफ्नो बुवालाई आमालाई इन्कार गरेर, भनेपछि इन्कार गर्ने कुरा गर्ने ठाउँमा अब यहाँ गएर एउटालाई त फेरि स्वीकार गर्ने कुरा चाहिँ अब एकदमै उल्टो कुरा हो। तर अब यसको पछाडिको अब तपाईँहरूले पनि अब सोध्नेहरूले पनि बुझिराख्नु भएछ किन यो हुँदैछ भन्ने कुरा। अब त्यसको नियत खराब छ भने पुरै कुरा चाहिँ खराब हुन्छ। आजभोलि फेसबुकतिर बप्तिस्मा नलिए पनि प्रभुभोज लिन मिल्छ भनेर बाइबल पद देखाउँदै सिकाएको हामी पाउँछौँ कि यो बाइबल अनुसार नै हो त? अब फेरि मैले इतिहासकै कुरा कोट्याउनु पऱ्यो। अब क्रिस्टीय विश्वास भनेको चाहिँ त अक्षरमा भएको विश्वास होइन, परमेश्वरको आत्माले गएको 2000 वर्ष डोर्याएको विश्वास हो। र त्यो विश्वासमा काहीँ पनि प्रभुभोज खुवाएर प्रभुलाई सम्झना गरेर, अब उनीहरूले त आफ्नो आमा बुवालाई त सम्झिनु त कहिले कहिले, अब येशूको सम्झनामा भएको प्रभुभोज खुवाएर उनीहरूलाई के फाइदा हुने हो? वास्तवमा त यसको पछाडिको सिद्धान्त के छ भने यो प्रभुभोज चाहिँ त अब हामीले चाहिँ हाम्रो धार्मिक परम्परा अनुसार जब प्रसाद दिन्छौँ त्यसरी लिने हो, त्यो त सरासर गलत हो। यो त प्रसाद होइन। यो प्रभुभोजको रोटी र कचौराले केही आशिष दिँदैन कसैलाई। त्यो चाहिँ येशूको मृत्युलाई सम्झिने कुरा हो। अब येशूको मृत्युलाई सम्झिनलाई हैसियत भएकोहरूले मात्र त्यो खाने हो। अब त्यो खाने बारेमा त पहिलो कोरिन्थी 11 अध्यायमा प्रश्न लेखेकै छ। त्यसले गर्दा त्यो लेखिएको कुराहरू पुरा गर्न नसक्ने बच्चाहरूलाई प्रभुभोज खुवाउनु कुनै अर्थमा पनि असल हुँदैन। तर अब यो प्रभुभोज त एउटा के अरे आमा बुवाले दिने प्रसाद जस्तो गिफ्ट जस्तो बनाउने भए त्यो छुट्टै व्यवस्था हो, तर त्यो चाहिँ बाइबलीय व्यवस्था हुँदैन। त्यसो त फेसबुकमा त आजभोलि जसले जे भने पनि हुने भएछ। अब हाम्रो त के अरे च्याउ उम्रने जस्तै अब पिताहरू पनि उम्रिएको छ, अगमवक्ताहरू पनि उम्रिएको छ। अब जो पनि जे पनि बोल्ने भएको छ, बाइबलको एउटा टुक्रा लिएर धेरै पटक बोल्ने गर्छु। तर ऐतिहासिक रूपमा स्थापित भएको ईश्वरीय विश्वास के हो, बाइबलीय विश्वास के हो भन्ने कुरालाई त्यो दान्जेर मात्र हामी यसमा लाग्नुपर्ने हुन्छ। त्यसो गर्दा फेसबुकमा यो कुरा मात्र होइन, अरू पनि त्यस्ता कुराहरू हामीले होसियारसँग हेर्नुपर्ने हुन्छ। एकजना दर्शकले लेख्नु भएको छ, हाम्रो मण्डलीमा बच्चा जन्मिएको केही महिनामा नै बप्तिस्मा दिने चलन छ। यो गलत हो जस्तो लाग्छ, तर पनि हामी चुपचाप बस्छौँ कि यो बाइबलीय हो त? अब गलत जस्तो लाग्छ तर चुपचाप बस्छौँ अरे कस्तो कुरा है। अब गलतलाई प्रेममा सत्य बोला भनेर भजनमा लेखेको छ होइन। अब झुटको विरोध गर भनेर लेखेको छ भने त हामी चुप लाएर बस्नु चाहिँ त आपत्तिजनक कुरा हो। जे होस्, अब त्यो त बाध्यतालाई हुनसक्छ। तर बाइबलीय हो भनेर प्रश्न सोद्धाखेरि बाइबलीय हुँदै होइन, किनभने फेरि बप्तिस्मा भनेको के हो? रोमी 6 अध्यायको पहिलो खण्डमा हामीले बुझ्छौँ, येशूसँग मरेर गाडेर बौरी उडेको त्यो अनुभवको बाहिरी चिन्ह हो। अब अनुभवै भएको छैन फेरि कहाँको चिन्ह गर्छ त? त्यसर्थ यो त विश्वासमा गर्ने, अब बच्चाको पनि विश्वास हुन्छ भनेर अब प्रोक्सी भन्छौँ, भनेको अर्थ बच्चाको सट्टा कसैलाई विश्वास गरेर बप्तिस्मा लिने। अब फेरि यसको ऐतिहासिक परिवेश कस्तो छ भने जुन बेला चाहिँ मण्डलीमा चाहिँ महामारीले गर्दा धेरै बच्चाहरू एकैचोटि मरियो, त्यो बेला अब आमा बुवालाई आत्यो कि हाम्रो बच्चाहरू त स्वर्ग जान पाइन्छ कि पाउँदैन भनेर आत्तिएर उनीहरू पूजा, अब त्यो बेलाको प्रिस्टहरू भन्नु रोमन क्याथोलिक अरू मण्डलीहरूमा पुग्दाखेरि उनीहरूले भने ए त्यसो भने त हामी अब यिनीहरूलाई पनि बप्तिस्मा दिएर स्वर्ग जाने टिकट काटिदिउँ भन्ने। अब त्यो सबै सरासर बाइबलीय सिद्धान्त होइन। अब यो त तेस्रो शताब्दीभन्दा अघि त हुँदै भएन र पछि भएको कुरा हो। त्यसर्थ यसमा चाहिँ कुनै किसिमको बाइबलीय सत्यता छैन, किनभने बप्तिस्मा भनेको
आफूले चाहिँ येशूसँग मरेको र गाडेको र बौरी उडेको अनुभवमा आफैले त्यो महसुस गरेपछि त्यसको चिन्ह स्वरूप गर्ने हो। अनुभवै भएको छैन, चिन्ह गरेर कुनै कुरा भएन। तर बेचारा फेरि स्वर्ग जानको निम्ति बप्तिस्मा दिएको होइन। बप्तिस्मा दिएको यो संसारमा मण्डलीमा एउटा सदस्यको रूपमा जिउनुको निम्ति दिएको हो। हामीलाई थाहा छ येशूसँगै मरेको चोर चाहिँ त आत्मालोकमा जानुभयो र उसलाई त बप्तिस्मा दिनु परिएन। त्यसो बप्तिस्मा चाहिँ स्वर्ग जाने टिकट होइन। यो संसारमा क्रिस्चियन भएर जिउनुको निम्ति मण्डलीको भोजन चाहिन्छ, मण्डलीको सङ्गति चाहिन्छ, मण्डलीको वास्ता चाहिन्छ। त्यसको लागि मण्डलीप्रतिको एक किसिमको जवाबदेहीपनाको चिन्हको रूपमा पनि बप्तिस्मा दिइयो र त्यो बेचारको निम्ति आवश्यक छैन। अब अर्को पाटोमा येशूले चाहिँ बेचारलाई आशिष दिनु हुँदाखेरि भन्नुभयो यिनीहरूलाई परमेश्वरको राज्यबाट नरोक। भनेको अर्थ बप्तिस्मा होइन, कुनै कुरा पनि इभन ग्रहण गर्ने कुरा पनि त्यहाँ बाध्यता बनाएको छैन। बेचारलाई त परमेश्वरले स्वतः स्वीकारेको कुरा हामी देख्छौँ। त्यसो गर्दा क्रिस्चियन बेचारहरू पवित्र छन् भनेर पहिलो कोरिन्थी 7 अध्यायमा लेखेको छ। त्यसो गर्दा त्यो पवित्रतालाई फेरि पानीले धुलाएर पवित्र बनाउनु पर्ने आवश्यकता छैन। अब यो त परम्परागत मण्डलीहरूको एउटा गलत प्रक्रिया हो, जसलाई मण्डली अब नेपालमा हामीलाई स्वीकार गर्न गाह्रो हुन्छ। क्रिस्चियनहरूले सुँगुरको मासु खान मिल्छ कि मिल्दैन? अब धन्यवाद साथ जे पनि खान पाइन्छ, तर खान त तपाईँको शरीरको निम्ति। अब खाना चाहिन्छ स्वर्ग जानलाई होइन, आत्मिक कुरा पनि होइन, यो त हाम्रो शरीरको लागि हो। त्यसर्थ शरीरको लागि हानिकारक कुनै कुरा पनि नखानु राम्रो। अब सुँगुरको मासुमा चाहिँ बढी फ्याट हुन्छ। त्यसो गर्दा हाम्रो शरीरलाई एक किसिमले त्यो फ्याटलाई पचाउन गाह्रो हुन्छ। त्यसो गर्दा एक किसिमले अब डक्टरहरूले नै सल्लाह दिँदाखेरि सुँगुरको मासु चाहिँ साधारण मान्छेहरूले पचाउन सक्ने भन्दा बढी कडा हुन्छ। त्यसो गर्दा नखानु भन्ने सल्लाह दिइन्छ। तर अब खान मन लाग्नेहरूलाई त्यो रोक्ने कुरा भएन। त्यसो गर्दा अब लेवीको पुस्तकमा लेखेको आधारमा सुँगुरको मासु नखाने भए खराएको पनि खान पाउँदैन र अरू थुप्रै माछाहरूको पनि खान पाउँदैन। त्यसो गर्दा अब त्यो सुँगुर मात्र छुट्याएर अरू सबै खान पाइन्छ भनेर मिलाउनु मिल्दैन। दोस्रो कुरा, लेवीको पुस्तकको अरू कुनै कुरा पनि हामीलाई लागु हुँदैन भन्ने यो एउटा कुरा मात्र लागु गर्ने कुरा पनि भएन। त्यसो गर्दा हामीले चाहिँ यो सुँगुर खाने कुरामा, तर अब सुँगुरको मासु खाने कि नखाने त्यो त अब हामीले व्यक्तिगत रूपमा गर्ने निर्णय हो। अब त्यो त मैले धेरै कुरा खाँदैनौँ, त्यसरी त अरूहरूले पनि खाने नखाने हुन्छ। जसभित्र सुँगुरको मासु पनि पर्न सक्छ, तर त्यो कुनै बाइबलीय आधारमा भन्दा पनि कुनै आत्मिक कुरा भन्दा पनि मेरो डिसिप्लिनको कुरा हो। स्वर्ग र नरकको गवाही भनेर धेरै मिडियाहरूमा हेर्न र हामी सुन्न पाउँछौँ। के स्वर्ग र नरकको भ्रमण गर्न हामी पनि सक्छौँ त? अब यसको लागि त हामीले झट्टै बाइबलमा हेर्दाखेरि येशूले धनी र लासरसको कहानी भन्नुभयो। जहाँ चाहिँदा धनीले चाहिँदा अब नरकमा चाहिँदा न त उसको शरीर छ, न त ओठ छ, न त पानी ओठमा। अब त्यो कहानी हो। त्यो कहानीले येशूले के सिकाउन खोज्नु भएको हो भने त्यहाँबाट कोही यता आउने कुरा हुँदैन र त्यहाँबाट आएर पनि काम छैन भन्ने। अब अहिले चाहिँ अब के अरे त्रिलोक र 14 भुवनको कहानी आएर एकपटक निकै हल्ला मचा। त्यसरी यो नयाँ नयाँ कुरा ल्याएर मान्छेलाई भुलाउने काम चाहिँ हुँदैछ। र हुनसक्छ अब कतिजना यो भिडियोहरू यो बनाएकाहरू वास्तविक जीवनमा चाहिँ कोमामा परेर केही समय चाहिँ अब सपनामा भन्नाले हाम्रो सबकन्सियस माइन्ड र अनकन्सियस माइन्डमा कस्तो हुन्छ भने हामीले सोचिराखेको बुझिराखेको कुराहरू त्यसमा चाहिँ धेरै इन्टेन्सली एकदमै गहकिलो रूपमा चाहिँ काम गरिएको हुन्छ। त्यसर्थ एउटा अबोधावस्थामा जाँदाखेरि भन्नाले कोमामा जाँदाखेरि त्यो सबकन्सियस माइन्ड र अनकन्सियस माइन्डले धेरै काम गरेर त्यहाँ भएका कुराहरू स्क्रिनमा जस्तो देखाउँछ। त्यस्ता अनुभव चाहिँ यिनीहरूले पाएको हुनुपर्छ। र अब स्वर्ग गयो नरक गयो, अब थोमस वाङको किताबमै त्यो कुरा छ। हामीले त्यसको पनि विरोध गर्छौँ, किनभने स्वर्गमा टुर गर्नलाई कसैलाई लिएर परमेश्वर जानुहुन्न। अब त्यो सबै कुराहरू एक किसिमले मान्छेलाई उत्तेजित पार्नको निम्ति हो। सीमित रूपमा त ठिक पनि हुन्छ, किनभने त्यसले मान्छेलाई अलिक तर्साउने अलिक उक्साउने काम हुन्छ। तर जब बाइबलमा जे जति कुराहरू लेखिएको छ, व्यवस्था 29 अनुसार जति कुराहरू हामीलाई चाहिएको छ बाइबलमा प्रकट भएको छ। सदा एक्स्ट्रा बिब्लिकल भन्नाले बाइबलभन्दा बाहिरका यस्ता कुराहरूले क्रिस्चियनहरूलाई जोस्याउनु खोज्नु वा धम्काउनु खोज्नु चाहिँ खतरा कुरा हुन्छ। अल्टिमेटली बिस्तारै गएर सुरुमा त राम्रो जस्तो लाग्छ, तर पछि गएर उनीहरूलाई झन्
अप्ठ्यारोमा पार्ने हुन्छ। श्रद्धा बाइबलभन्दा बाहिरको कुनै कुरामा पनि हामी चाहिँ आधार लिएर यस्ता कामहरू गर्नु हुँदैन। तर कसैले सपना देख्यो, कसैले मरेर आयो भनेर भन्यो, त्यो केही हदसम्म त वास्तविकता हुन्छ र त्यो कुरालाई बेडी चढाइ गरेर एकदमै अब बाइबलै भन्दा पनि बेडी प्रचार गर्ने मैले सुनेको छु। कति पास्टरहरूले बाइबलै चढाएर बरु त्यस्तो कुराहरू प्रचार गर्छ, त्यो चाहिँ आपत्तिजनक कुरा हो। किनभने परमेश्वरको वचन सधैँको निम्ति रहने वचन, त्यो वचनमा टेकेर मात्र हामी प्रचार गर्छौँ। हाम्रो शिक्षा त्यसमै आधारित हुन्छ, हाम्रो जीवन पनि त्यसमा आधारित हुन्छ। त्योभन्दा दायाँ बायाँ चाहिँ आपत्तिजनक हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। म धेरै बाइबल पढ्छु तर केही बुझ्दिनँ, मैले कसरी अध्ययन गर्दा बुझ्न सक्छु होला भनेर एकजना दर्शकले सोध्नुहुन्छ। अब बुझ्नको निम्ति बाइबल नपढ्नुहोस्, परमेश्वरको आवाज सुन्नको निम्ति पढ्नुहोस्। प्रभु मसँग बोल्नुहोस्। तपाईँले बोल्ने फोन नै यो रहेछ। अब फोन लिएर त बुझ्नु खोज्यो भने जिन्दगीमा कहिले पनि फोन चलाउनु पाउँदैन। श्रद्धा बाइबल लिने मान्छेले चाहिन्छ। अब 119 भजन सङ्ग्रहको 18 पदमा लेखेको छ, तपाईँको वचनको गहकिलो कुराहरू हेर्नलाई मेरो आँखा खोलिदिनुहोस् भनेपछि तपाईँ त्यो नियतले, त्यो मनसायले प्रार्थना साथ भन्नु, प्रभु म तपाईँको वचनबाट पढ्दैछु, यसबाट तपाईँ मसँग बोल्नुहोस् र म सुन्न चाहन्छु भनेर तपाईँ एकपटक ट्राई गर्नुहोस्। तपाईँ अचम्मको किसिमले बाइबल बुझ्नुहुन्छ। त्यसो बाइबल हाम्रो दिमागले बुझ्ने कुरा होइन, सुन्ने कुरा हो। तर सुनिसकेपछि हामी कुरा बुझ्छौँ। जसरी मैले तपाईँलाई भनिराखेको छु, त्यो सुन्नु भएपछि त तपाईँले केही बुझ्नुहुन्छ। हो त्यसरी परमेश्वरको आवाज जसले सुन्दैन त्यो अक्षर हेरेर, अक्षरलाई मार्छ आत्माले जीवन दिन्छ भनेर गलातीको पुस्तकमा लेखेको छ। श्रद्धा हामीहरूको जीवनमा चाहिँ बुझ्ने भन्दा पनि अब बाइबल बुझ्नु भनेको त धेरै फराकिलो कुरा हो। अब कति बुझ्ने हो, किनभने बाइबलको हरेक सत्यता चाहिँ फ्रेस हुन्छ। हिजो मैले जुन खण्ड पढेको थियो आज बिहानै पढ्दाखेरि अर्कै किसिमले बुझ्छु भने त बुझाइ कहिले टुङ्गिँदैन। श्रद्धा यो बुझ्ने कुरा भन्दा पनि सुन्ने हो र सुनाइबाट जुन बुझाइ आउँछ त्यो बुझाइमा आफैलाई लाग्ने हो। र अर्को एउटा कुरा, बुझ्न नसक्नु वा नबुझेको जस्तो लाग्नुको एउटा कारण तपाईँ चाहिँ त्यो मान्न लाग्यो। अब उदाहरणको लागि तपाईँको बुवाले तपाईँलाई केही कुरा भन्नुभयो, तपाईँ मान्एन भने त भोलिदेखि त्यो भनेको मतलबै हुँदैन। हो त्यसरी कति क्रिस्चियनहरूले चाहिँ बाइबल पढ्छ, तर त्यो बाइबल पढेर जे पढे पनि अन्तमा त त्यस्तै हो, बाइबलमा त्यो लेखेको छ, मलाई के मतलब भनेर हिँड्नेहरूलाई भोलिपल्ट फेरि केही पनि आउँदैन। श्रद्धा जब त्यसलाई अप्लाई गर्छौँ हाम्रो जीवनमा, हामी व्यवहारमा ल्याउँछौँ, बल्ल अझै प्रभुले मसँग बोल्नुहुन्छ भन्ने कुराको अब फेरि यो त रेभेलेटरी भन्छु भन्नाले प्रकाश दिने कुरा हो। बाइबल चाहिँ त दिमागले बुझ्ने भन्दा पनि दिमागभित्र परमेश्वरको प्रकाश आउने कुरा हो। जो चाहिँ एफिसीको 1 अध्यायमा पौलले प्रार्थना गर्नुहुँदैछ, तिमीहरूको हृदयको दृष्टि उज्जवल भएर परमेश्वरको रहस्यको कुराहरू बुझ्न सकोस्। श्रद्धा दिमागले बुझ्ने कुरा भन्दा पनि परमेश्वरको आवाज सुन्ने, परमेश्वरको आवाजलाई ग्रहण गर्ने, त्यसलाई स्वीकारेर आज्ञाकारी गरियो भने पक्का पनि तपाईँको जीवनमा बाइबल बुझ्न सक्ने हुन्छु। अर्को एउटा प्रश्न रहेको छ, एकजना दर्शकले लेख्नु भएको छ, म अविवाहित पुरुष हुँ, मलाई धेरै काम बाँच्नको इच्छा आउँछ र धेरै सेक्स गर्न मन लाग्छ, यसबाट कसरी छुटकारा पाउन सकिन्छ? यो सजिलो प्रश्न जस्तो लाग्छ, तर यसको पछाडि धेरै कुरा लुकेको छ। अब तपाईँको छिमेकमा चाहिँ 3 तले घर बनाएछ, म त्यो हडप गर्न चाहन्छु भनेर तपाईँले चाहना भयो भन्दैमा गर्नु पाइँदैन, गरियो भने तपाईँलाई भित्र हाल्छ। अब बाटोमा हिँडेको केटीलाई मलाई समात्नु पर्यो मन लाग्ला, तर तपाईँले समात्नु गयो भने त चप्पल पाइला पहिले र त्यसपछि के पाइन्छ। त्यसरी जे इच्छा लाग्छ त्यो सबै गर्ने भएपछि हामी चाडा हुन्छौँ। अब क्रिस्चियनहरू कसरी चाडा हुने, किनभने गलाती 2:20 पौलले के भन्नुहुँदैछ, म ख्रीष्टसँग क्रुसमा टाँगेको छु। अब क्रुसमा टाँगेको मानिस चाहिँ त छाडा भएर कसरी हिँड्छ? श्रद्धा यो चाहिँ हाम्रो दिमागभित्र न त परमेश्वरको काम भएको छ, न त परमेश्वरको बन्देज लगाएको छ। जसरी अब भजन सङ्ग्रह 119 9ले भन्छ, 11ले भन्छ, तपाईँको विरुद्धमा पाप नगरून् भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। अब तपाईँको वचन मेरो हृदयमा छ भन्ने त्यो हृदयलाई चाहिँ त फेरि केटीको पछि कहाँ लाग्छ? सेक्सको। अब सेक्स त सबैलाई मनपर्छ, तर मनपर्ने कुरा सबै त ज्यादा पनि गर्नु पाइँदैन। त्यो गर्ने अब खाना मनपर्छ भन्दैमा होटलमा गएर खाएर त बाहिर निस्कन त पाउँदैन भनेपछि त्यो सबै कुराको प्रावधान छ, प्रक्रिया छ। त्यो प्रक्रियाभित्र मात्र कुरा हुन्छ। सेक्स चाहिँ त विवाहभित्र हुने कुरा हो,
त्योभन्दा बाहिर चाहिँ त व्यभिचार हुन्छ भन्ने कुरा बाइबलले प्रष्ट सिकाउँछ। त्यसले गर्दा मन लाग्यो भन्दैमा अब काम वासना त सबैलाई हुन्छ, यो प्रश्नकर्तालाई मात्र होइन, हामी सबैलाई हुन्छ, तर त्यसलाई कन्ट्रोल गर्ने खुबी पनि परमेश्वरले हामीलाई दिनुभएको छ। त्यसले गर्दा काम वासना भयो भन्दैमा त्यो गर्नेपट्टि उद्धृत हुनु हुँदैन र अब यो चाहिँ त कृष्णहरूको निम्ति कुनै अर्थमा पनि स्वीकार्य हुँदैन, किनभने हामी परमेश्वरको आत्माबाट डोर्याइएका र नियन्त्रित भएका हुन्छौँ। त्यसले गर्दा हाम्रो आफ्नै भावनाले मात्र हामी डोर्याएका हुँदैनौँ। एकजना दर्शकले लेख्नु भएको छ, म प्रभुमा एकदमै आज्ञाकारी थिएँ, तर एक दिन आफूलाई सम्हाल्न नसकेर मेरो साथीसँग यौन सम्बन्ध भयो। त्यो दिनबाट मैले प्रार्थना गर्न सकेको छैन, म प्रभुबाट टाढा भएको अनुभव गर्छु। अब के गरौँ, के गर्दा ठिक हुन्छ भनेर सोध्नुहुन्छ। अब ठिक त यो प्रश्न सोधेर तपाईँ ठिक सुरु गर्नुभएछ, बधाई छ। तर अब यहाँ पनि विडम्बनात्मक छ अघिको जस्तो, किनभने म आज्ञाकारी थिएर एकै दिनमा चाहिँ फेरि आफूलाई सम्हाल्न अब आज्ञाकारी भएको चोरा चाहिँ सम्हाल्न नसक्ने कुनै अर्थमा पनि हुँदैन, किनभने परमेश्वरको आत्माले कन्ट्रोल गरिराखेको छ भने त्यो मानिस चाहिँ त सीमा नागेर कहिले पनि जान सक्दैन। त्यसो गर्दा अब त्यो चाहिँ हुनु नपर्ने थियो। यदि त्यस्तो भइदियो भने तपाईँ चाहिँ पश्चाताप गर्ने हो, किनभने पहिलो योहन्ना 1:9 लेखेको छ, जब पाप लुकाउँछौ तिमीहरू झुट बोल्छौ, तर आफ्नो पापलाई स्वीकार गरियो भने परमेश्वर चाहिँ धर्मी र विश्वासयोग्य हुनुहुन्छ, उहाँले हाम्रो सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। अब भएको कामको कन्सिक्वेन्स भोग्नुपर्ने हुन्छ। अब यौन सम्बन्धमा फसेपछि त्यसको बाँकी कुटाइ कानी वा जे गर्ने छ त्यो त गर्नु नै छ, त्यो त भौतिक कुरा भयो। तर आत्मीय रूपमा चाहिँ तपाईँलाई पश्चाताप गर्ने, फर्केर आउने मौका तपाईँसँग प्रशस्त छ। त्यसको सट्टा अब यहाँ त आपत्ति मैले कहाँ देख्दैछु भने प्रार्थना गर्न। अब प्रार्थना भनेको के हो? प्रार्थना भनेको परमेश्वरसँग कुराकानी गर्ने हो। अब तपाईँ पापी छँदा छँदै तपाईँ प्रार्थना गरेर आएको हो भने अहिले त एउटा पाप गरेर प्रार्थना गर्न नसक्ने कहाँबाट आयो? अब यो त असम्भव सिचुएसनमा देख्छु, किनभने प्रार्थना भनेको केही विशेष विधिवत रूपमा चाहिँ केही कुरा गर्ने होइन, परमेश्वरसँग सिधै कुराकानी गर्ने हो। अब त्यो कुराकानी गर्न नसक्ने स्थिति त यहाँ कहीँ देख्दैन। तर अब तपाईँको मानसिकता कस्तो छ? तपाईँ बहाना खोजेको हो, उम्किनु खोजेको हो कुनै, अब यसको लागि त अर्को एउटा उत्तर पाएर त्यतापट्टि लाग्नु खोजेको हो भने तपाईँको दिमागलाई तपाईँ ठेगानामा ल्याउनु पर्छ। तर यदि तपाईँ वास्तवमा परमेश्वरसँग सम्बन्धमा आउने भयो त मेरो विचारमा ढोका खुला छ, तपाईँ आरामसँग प्रभुमा आउन सक्नुहुन्छ। तर गरेको गलतको लागि तपाईँ सजाय भोग्नुपर्ने हुन्छ, त्यो छुट्टै कुरा हो। अर्को एउटा प्रश्न रहेको छ, एकपटक ख्रिस्टलाई चिनिसकेपछि बप्तिस्मा लिएको व्यक्तिले केही समयपछि ख्रिस्टलाई भुलेर मोजमस्ती गरेर चाड रक्सी खाने, परस्त्रीसँग सम्बन्ध राख्ने गरेकोले पश्चातापपछि के उसको पाप क्षमा हुन्छ त भनेर सोध्नुहुन्छ। अब यो मानिसको बारेमा हुन त अब हाइपोथेटिकल पनि हुनसक्छ भन्नाले यो त कसैले चाहिँ त आफै बनाएको प्रश्न पनि हुनसक्छ। र अब चिन्निसकेर बप्तिस्मा लिएको मानिस चाहिँ, येशूलाई चिनिएको मानिस चाहिँ हत्तापत्ता छोडेर मिल्दैन, किनभने येशूले के भन्नुभयो भने जो म कहाँ आउँछ म कुनै रीतिले त्याग्ने छैन, मेरो हातबाट कसैले खोसेर लैजाने छैन भन्ने त यो अम्बाले गरेर गएको, उचिनिएर गएको। अब त्यो उचिन्नुको कारण के छ त, अम्बाल्नुको कारण के छ त भन्दाखेरि हिब्रू 6 अध्यायको 4 देखि 8 सम्मको पदहरू तपाईँले हेर्नुभयो भने त्यहाँ प्रश्न लेखेको छ, एकपटक परमेश्वरको आनन्द, परमेश्वरको रमाहट, परमेश्वरमा भएको शान्ति, येशूमा भएको उद्धारको छुटकाराको सबै अनुभव गरेर पनि त्यसलाई लेत्याएर अर्कोपट्टि गयो भने त्यसको चाहिँ डरलाग्दो अन्त हुन्छ भनेर लेखेको छ र त्यो पश्चाताप आउने सम्भावना पनि छैन भनेर लेखेको छ। तर अब यहाँ यो प्रश्नभित्र त के देख्छु भने मोजमजा गर्न, झाड रक्सी खान, परस्त्रीसँग सम्बन्ध राख्न नपाएकोले दुःख मानेर येशूलाई छोडेको हो भने त्यो मानिस त अब चिप्लो भन्नुपर्छ, ऊ त येशूलाई ग्रहण गरेकै हो कि होइन, किनभने येशूलाई पाएको मानिसको दिमाग त्यसरी चल्दैन। त्यसले भने अब उसले के नियत राखेर आएको हो, अब त्यहाँ नपाएपछि उतापट्टि नै ठिक छ भनेर गएको भने त हामीलाई केही भन्नु छैन। तर त्यस्तो नहोस्, फर्कनु पाएको होस् र ठिक समयमै चेतावनी पाएको होस्। एकजना दर्शकले सोध्नु भएको छ, म संसारमा हुँदा नै मेरो दोस्रो विवाह भयो, अहिले मैले मण्डलीको अगुवापनमा काम गर्न मिल्छ कि मिल्दैन? अब नेपालको मण्डली इतिहासमा गएको 60-70 वर्षको इतिहासमा यस्ता धेरै कुराहरू भएको छ। हाम्रो कति
प्रभुको दासहरू चाहिँ त पहिले नै दोस्रो तेस्रो बिहा भइसकेपछि परमेश्वरलाई चलाउनु भएको छ। त परमेश्वरले कसलाई चलाउनु हुन्छ हुन्न भन्ने कुरा चाहिँ त हामी तोक गर्न सक्दैनौँ। तर फेरि सिद्धान्तको कुरामा हामीले ख्याल गर्नुपर्ने कुरा वरदानको कुरा भयो। स्वीकार्यता भन्नाले मण्डलीले चाहिँ कतिको ढुक्क साथ स्वीकार गर्न सक्छौँ र त्यो चाहिँ उमेरको कुरा, पाकोपनाको कुरा, समाजमा चाहिँ उहाँले चाहिँ कतिको ग्रहण योग्य भएको छ भन्ने कुरा, यो सबै कुरालाई हेर्नु पर्यो। र पहिलो तिमोथी 3 अध्यायमा र तीतसको 1 अध्यायमा चाहिँ आफ्नो परिवारलाई राम्रोसँग हेरचाह गर्ने भन्दाखेरि अब दुईटा श्रीमती भएको परिवारलाई कस्तो राम्रोसँग गरिराखेको छ त्यो नमुनादायक छ भने त्यस्ता व्यक्तिहरूलाई अब यदि वरदान छ, प्रभुको बोलावट छ भने अलग गर्नुपर्ने आवश्यकता हुँदैन। तर क्रिस्चियन भएपछि त कुनै अर्थमा पनि स्वीकार्य हुँदैन। तर क्रिस्चियन हुन अघि बिहा भएको हो भने यथास्थितिमा चाहिँ स्वीकार्ने भन्ने पौलको सिद्धान्त, तिमी जुन स्थितिमा थियो त्यो अवस्थामै जारी रहनु भन्ने त्यो सिद्धान्तअनुसार हामीले स्वीकार्न सक्ने हुन्छौँ। तर सकेसम्म त्यो नमुनाको हुन सक्यो भने राम्रो, होइन भन्ने जबरजस्ती मलाई अब म त अगुवा हुन्छु भनेर लाग्नुभन्दा पनि मण्डलीले चाहिँ रिक्वेस्ट गरेर ल्याउने एउटा स्थिति भयो भने असल हुन्छ। कुनै पनि कारोबार गर्दा फर्जी बिल बनाउन मिल्छ कि मिल्दैन? अब मैले मिल्दैन भनेर के गर्ने, तपाईँ त मिलाउनुहुन्छ। किनभने हाम्रो बानी धेरै बिग्रिसकेको छ। हामीले चाहिँ त अग्रगामी क्षमा लिन्छौँ कि भन्नुको अर्थ हामीले गलत गर्ने, अब गलत गरे पनि भोलि गएर सोरी भनेपछि प्रभुले त क्षमा दिइहाल्नुहुन्छ नि भन्ने त्यो मनसायले चाहिँ हामी काम गर्ने बानी बसाले। यो त अब एक किसिमले परमेश्वरलाई पनि त के भनौँ ठग्ने भन्ने शब्दभन्दा पनि परमेश्वरलाई जिस्क्याउने जस्तो भएछ। त्यसर्थ हाम्रो जीवनमा यस्ता थुप्रै पक्षहरू भएको छ। हामी चाहिँदा हो परमेश्वर त्यस्तो हुनुहुन्छ, हामीले मैले यस्तो दायाँ बायाँ गरेर के बिग्रियो र भनेर। तर एउटा कुरा ख्याल गर्नुपर्छ, हाम्रो हरेक कुराको चाहिँ हिसाब हामीले बुझाउनेछ। सधैँ यो फर्जी बिल भन्ने कुरा त झुट भइगयो। अब झुट र झुटको पिता त शैतान हो। अब शैतानसँगको साझेदारीमा हामी जिउन सक्दैनौँ। यद्यपि कतिपटक हामी जिराखेका हुन्छौँ र त्यो होसमा आउने बित्तिकै पवित्र आत्माले हामीलाई सचेत बनाउने बित्तिकै हामी त्यसबाट पन्चिनुपर्ने हुन्छ। त्यसर्थ यो प्रश्न त सोध्नै मिल्दैन कि रक्सी खान मिल्छ कि मिल्दैन, छुट खान मिल्छ कि मिल्दैन भन्ने सोध्ने जस्तो हो। किनभने त्यो त हुँदै हुँदैन भन्ने कुरा थाहा हुँदा हुँदै फेरि हुन्छ कि भनेर सोध्नु चाहिँ आवश्यक कुरा भएन। तर हाम्रो समाजमा, हाम्रै जीवनमा कतिपटक यस्ता कुराहरू हामीले गरिराखेका हुन्छौँ, अल्झिराखेका हुन्छौँ, तुरन्तै त्यसमा चाहिँ हामी पछाडि फर्किनुपर्ने कुरा हुन्छ। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको व्यस्तताको समयबाट पनि तपाईँले निकालेर हाम्रो दर्शकहरूलाई धेरै प्रश्नको उत्तरहरू दिनुभयो। म आशा गर्दछु तपाईँले दिनुभएको प्रश्नको उत्तरहरूबाट उहाँहरूले आफ्नो समस्याको समाधानहरू पाउनुभयो होला। प्रार्थना गरौँ उहाँहरूले चाहिँ ठिक उत्तर उहाँहरूको हृदयमा पाएको होस्। मेरो आवाज भन्दा पनि परमेश्वरको आत्माले चाहिँ उहाँहरूलाई अगुवाई गर्नुभएको होस्। र जति प्रश्नहरू सोध्नुभएको छ तपाईँहरूलाई धेरै धन्यवाद। र तपाईँहरूको जीवनमा चाहिँ परमेश्वरको काम अझै प्रशस्त हुँदै गएको होस् भन्ने मेरो प्रार्थना र कामना छ। तर एउटा कुरा फेरि म जोड दिन चाहन्छु, आकाश ढलेर जान्छ, पृथ्वी ढलेर जान्छ, तर मेरो वचन ढल्ने छैन भनेर यसुले एकदमै प्रष्ट उद्घोषणा गर्नुभएको छ। त्यसर्थ बाइबलसँग मेल नखाने कुरा स्वर्गबाट एउटा दुधै आएर भने पनि त्यसको पछि दौड्ने काम चाहिँ कसैले नगर्नुहोस् भन्ने मेरो बिन्ती छ। र यो दिनहरूमा प्रभुले हामीलाई धेरै आशिष दिनुभएको होस्। तपाईँहरू हेर्दै हुनुहुन्थ्यो खुल्दुली सो। म आशा गर्दछु तपाईँहरूले पठाउनु भएको प्रश्नको सही जवाफ तपाईँहरूले पाउनुभएको छ र तपाईँहरूको खुल्दुली मेटियो भन्ने आशा छ। यदि यस्तै प्रकारको अन्य प्रश्नहरू छ भने कृपया लेखी पठाउनुहोस् र हामी तपाईँहरूको प्रश्नको बाइबलीय जवाफ दिने प्रयत्न गर्नेछौँ। यो भिडियो मन पर्यो भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक र सेयर गर्न नभुल्नु होला। हस्त, जय मसीह।